नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरु। दार्जिलिङको बडागिङ निवासी अवकाश प्राप्त कर्णेल भुवनेश्वर थापाका सुपुत्र भारतीय सेनाका क्याप्टन 27 वर्षीय ब्रिजेश थापा सोमबार डोडा जम्मू काश्मीर आतंकवादीहरूसितको लडाईमा भए शहीद। उनको पार्थिव शरीर भोलि बुधबार पैतृक गाउँ बडागिङ ल्याइपुर्याउने बताइएको छ। अर्कोतिर देशको निम्ति प्राणको आहुति दिने गोर्खा सपूत शहीद क्याप्टन ब्रिजेश थापाको निधन भएको खबर सुन्नसाथ आज सिलगढी नगरनिगमका मेयर गौतम देव तिनलाई श्रद्धाञ्जली चढाउनका साथै पीडित परिवारलाई भेट्न पुगे बागडोग्रामा रहेको तिनको घरमा। दार्जिलिङको पर्यटकीय स्थल गङ्गामाया पार्कको निरीक्षण गर्दै हाम्रो पार्टी अध्यक्ष तथा सभासद अजय एडवर्डले हामीले हाम्रो सम्पत्तिहरूलाई बेच्नु वा पटनामा दिनुको सट्टा जोगाउनुपर्छ, हाम्रो जनताको लागि र विशेष गरी पर्यटन उद्योगको लागि यस्ता सम्पत्तिहरू अझै बढाउनु आवश्यक रहेको तिनले गरे दावी। दैनिक आवश्यकीय सागसब्जीहरूको मूल्य के कस्तो छ भन्ने जानकारी लिनका लागि खरसाङ महकुमा शासकको विशेष निर्देशनमा आज कृषि विभाग, पुलिस प्रशासन लगायत अन्य विभागका अधिकारीहरूले खरसाङ बजारमा दोकानहरूको गरे निरीक्षण। आगामी 21 जुलाईको दिन कोलकाता धर्मतलामा हुने शहीद दिवस कार्यक्रममा अंशग्रहण गर्नका लागि तृणमूल कङ्ग्रेसको तर्फबाट मङ्गलबार राजगञ्जको आमबारीमा बैठक सम्पन्न। यस अवसरमा धेरैजना भाजपा कार्यकर्ता तथा समर्थकहरूले पार्टी त्यागेर तृणमूलमा भई सामेल। फ्रेस वेस्ट म्यानेजमेन्ट युनिट सिलगढीमा आगामी अगस्तदेखि सुरु हुने भएको छ। सिलगढी नगरनिगमका मेयर गौतम देवले मङ्गलबार बिहान सिलगढी डम्पिङ ग्राउन्डको छड्के भ्रमण गरेपछि यसबारे दिए जानकारी। राज्यभरिमा नै हाल वन महोत्सव मनाइरहेकोले यसै क्रममा वन महोत्सवको अवसर पारेर नक्सलबाडी शारदा विद्या मन्दिरको पहलमा मङ्गलबार नक्सलबाडी बस स्ट्यान्ड अनि बाबुपाडामा मानिसहरूलाई विभिन्न प्रजातिका बिरुवाहरू गरियो वितरण। खोरीबारीको पानी ट्याङ्की आउटपोस्ट पुलिसले 560 ग्राम ब्राउन सुगर सहित दुईजना युवकलाई पक्राउ गरेपछि आज तिनीहरूलाई सिलगढी महकुमा अदालतमा गरियो पेश। पक्राउ पण्डीहरूमा विशाल शाह र रजत शाह सामेल। यी दुवै सिलगढीको आशीगर निवासी हुन्। सिलगढीमा एटिएम लुट्ने समूहको रहस्योद्घाटन गर्दै प्रधाननगर थाना पुलिसले सादा पोसाकमा 3 कुख्यात बदमासहरूलाई पिस्तोल लगायत धारिलो हतियार सहित पक्राउ गरेपछि आज तिनीहरूलाई अदालतमा गरियो पेश। पक्राउ पर्नेहरूमा मेनुद्दिन शेख, मियानुर मिया र बैजुसानी सामेल। फुलबारी आमबारी राज्य राजमार्ग अन्तर्गत फुलबारी 2 ग्राम पञ्चायतको छोटे नवपाडा संलग्न टिस्टा नदी क्यानलबाट 1 अज्ञात व्यक्तिको शव दमकल कर्मीहरूले गर्यो उद्धार। खरसाङ नगरपालिकाले जनताको असुविधालाई ध्यानमा राखेर जनसाधारण हिँड्ने खरसाङ बजारको बाटोमा दोकानपाट लगाउनेहरू तथा अवैध निर्माणलाई हटाउनका निम्ति माइकिङ गर्दै दियो 1 हटाउने समय। यदि यसो नगरे खरसाङ नगरपालिकाले सामानहरू जफत गरेर जरिमाना लगाई कानुनी कारवाही गर्ने दियो चेतावनी। फाँसीदेवाको विधाननगर जाँच केन्द्र पुलिसले विधाननगर इलाकामा अभियान चलाएर नदीबाट अवैध रूपमा बालुवा तथा ढुङ्गाहरू लगेको आरोपमा 1 व्यक्तिलाई ट्र्याक्टरसहित गरियो पक्राउ। पक्राउ पर्ने आरोपी प्रमोद लाकडालाई आज सिलगढी महकुमा अदालतमा गरियो पेश। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।